नमस्कार, पावर न्यूजमा स्वागत छ। कोरोना संक्रमण रुकुममा पनि पुगेको छ। जातीय विभेदका कारण जघन्य हत्याकाण्डले मर्माहत बनेको बेलामा आज फेरि कोरोना पनि रुकुममा थपिएको छ। पश्चिम र पूर्व दुवै रुकुम यति बेला दोहोरो पीडामा छ। रुकुम पूर्वमा पहिलोपटक 3 जनामा आज कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमणको आँकडा उस्तै डरलाग्दो बढिरहेको छ। आज अहिलेसम्मकै उच्च संख्यामा संक्रमण पुष्टि भएको छ। नेपालमा एकै दिनमा संक्रमित थपिएको अङ्कले आज नयाँ रेकर्ड कायम गरेको छ। एकाध दिनमै देशभर संक्रमित संख्या 1000 पुग्ने सङ्केत मिलेको छ। सम्भवतः भोलि 1000 कोरोना संक्रमितको संख्या नाग्नेछ आजको आँकडा हिजोको आँकडाको तुलना गर्दा। आज दिउँसो रुकुममा थप 1 जनाको शव भेटिएको छ। हात बाँधेको अवस्थामा भेरी किनारमा शव भेटिएको जानकारी आएको छ। यो सँगै त्यहाँ 4 जनाको शव भेटियो अहिलेसम्म। अरू 2 जनाको पनि मृत्यु भएको शङ्का छ। खोजी कार्य भइरहेको छ उनीहरूको। यसबारे केही बेरमा ताजा अपडेट रुकुमबाटै हामीले लिने प्रयास गर्नेछौँ। उता जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रमुखका अङ्गरक्षक र चालकमा कोरोना संक्रमण पुष्टि भएको छ। प्रमुख जिल्ला अधिकारी सरोज गुरागाईका अनुसार उनीहरू दुवैजनाको PCR परीक्षण गरिएको थियो। उक्त रिपोर्ट आज पोजिटिभ आएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। उनीहरू मार्फत प्रहरी प्रमुखदेखि प्रहरी सञ्जालमा र जिल्लाका अन्य निकटस्थहरूमा पनि कोरोनाको भयले यति बेला त्यहाँ त्रसित माहौल बनेको छ। कोरोनाका यस्ता खबर अब छ्यापछ्याप्ती आउने क्रम चलिरहेको छ। विभिन्न जिल्लाबाट र काठमाडौँमै पनि कोरोना संक्रमणका खबरहरू अहिले थपिरहेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले बनाएको क्राइसिस म्यानेजमेन्ट सेन्टर, जसलाई CCM भनिन्छ, त्यसले आउने 2 महिनासम्म नेपालमा संक्रमितको सङ्ख्या थपिँदै जाने प्रक्षेपण गरेको छ। आज यसको अर्थ हुन्छ आउने अझै 2 महिनासम्म नेपालमा कोरोना नियन्त्रण होइन बढ्दै जाने पक्का छ, अर्थात् त्यो सम्भावना छ। संक्रमित थपिँदै जाने भनेपछि त्यसले पार्ने असरहरू अहिलेभन्दा जटिल हुँदै जाने पक्का छ। आजको कोरोना अपडेट पनि प्रस्तुत हुनेछ। धनुषामा 1 जनाको मृत्यु भएको छ। त्यो मृत्युबारे जोडिएर आएका शङ्का र सोझिएका आरोप पनि आजको कार्यक्रममा समेट्नेछौँ। आजको मुख्य विषय हुनेछ रुकुम हत्याकाण्ड। रुकुम पश्चिममा अन्तर्जातीय प्रेम सम्बन्धसँग जोडिएको हत्या प्रकरणले नेपाली समाजमा व्याप्त कुरूप यथार्थलाई एकपटक फेरि सतहमा ल्याएको छ। 3 जना युवाको मृत्यु भएको छ भने 3 जना भेरी नदीमा बेपत्ता छन् र त्यो 3 जना बेपत्ता भएका मध्ये आज 1 जना भेटिएका छन् भनेपछि थप 1 जना गरेर 4 जनाको शव भेटिएको छ। अझै 2 जनाको मृत्यु भएको आशंका गरिएको छ। सशस्त्र प्रहरीको गोताखोर टोली र स्थानीय जनशक्ति अहिले पनि बेपत्ता 2 जनाको खोजीमा सक्रिय छ। वडा अध्यक्षसहित घटनामा संलग्न प्रहरी नियन्त्रणमा छन्। केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अनुसन्धान सुरु भएको छ। जाजरकोटमा नाराबाजी र प्रदर्शन पनि सुरु भएको छ भने सामाजिक सञ्जाल हुँदै संसददेखि माइतीघरसम्म यसको विषयमा विरोध चर्किएको छ। केटी पक्षको गाउँ पर्छ पूर्व गृहमन्त्री समेत रहेका रुकुम पश्चिमका सांसद जनार्दन शर्माको निर्वाचन क्षेत्रमा। अनि पीडित केटा पक्षको गाउँ पर्छ अर्का पूर्व गृहमन्त्री र हालका वन तथा वातावरण मन्त्री एवं जाजरकोटबाट निर्वाचित सांसद शक्ति बस्नेतको निर्वाचन क्षेत्रमा। 2 सांसदको आरपारको गाउँमा भएको घटना छ यो। यी दुवै गाउँ तात्कालीन माओवादी र हालको नेकपाको वर्चस्व रहेका गाउँ हुन् राजनीतिक हिसाबले। रुकुम, रोल्पा लगायत आसपासका जिल्ला सशस्त्र जनयुद्धको उर्वर थलो मानिन्छ। त्यही अनुसार चर्चामा रहिरहन्छन्। पीडित केटा पक्षले जाजरकोटमा प्रदर्शन गर्दै केटा पक्षको तर्फबाट जाजरकोटमा प्रदर्शन भइरहेको छ र अनुसन्धान र अदालती मुद्दा प्रक्रिया जाजरकोटमा
प्रहरीले त्यहाँको जाजरकोट प्रहरी र जिल्ला अदालतले गर्नुपर्ने उनीहरूको माग पनि रहेको बुझिएको छ। हिजो संसदमा जनार्दन शर्माले यो घटनाबारे दिएको अभिव्यक्तिमाथि पनि टीका टिप्पणी भइरहेको छ र जनार्दन शर्माको अलिकति यो प्रकरणमा विवादास्पद अभिव्यक्ति आएको भनेर चर्चा पनि छ। तर अर्का सांसद एवं हालका मन्त्री पनि रहेका शक्ति बस्नेत भने यसबारेमा खासै मुखरित भइसकेका छैनन्। अहिलेसम्म पूर्व माओवादीले जातीय विभेद लगायत अन्य सामाजिक कुरीति हटाउन जनयुद्धले ठूलो योगदान गरेको दाबी गर्दै आएका छन्। वर्तमान सरकारका मन्त्री समेत रहेका र जघन्य रुकुम घटनासँग जोडिएको निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद समेत रहेका शक्ति बस्नेतसँग राजनीतिक परिवर्तनले तपाईहरू मन्त्री त हुनुभयो तर नेपाली समाज त जहाँको त्यही रहेछ नि भनेर मैले सोधेको छु। यो संवाद सुनौँ। अब यहाँहरूले जनयुद्धले समाजलाई रूपान्तरण गर्यो, जातीय विभेदलाई तोड्ने एउटा अस्त्रको रूपमा जनयुद्धलाई यहाँहरूले सफलताको दाबी गर्नुहुन्छ। तर त्यही युद्धको अगुवाई गरेका निर्वाचित पनि भएका तपाईहरूको पार्टीकै वडा अध्यक्ष जस्तो मान्छे, तपाईहरूले हुर्काएका काँध थापेका पार्टीका सदस्यहरू नै यस्तो घटनामा संलग्न भएको जनयुद्धले समाज रूपान्तरण गर्यो भन्ने दाबीलाई त हावा खुवाइदियो नि। त्यहाँ गएको भनेको 18-20 वर्षको उमेर समूहको एउटा युवाहरूको समूह देखिन्छ। पाको पुरानो मान्छेहरू बसेको ठाउँबाट अलि जिम्मेवारीपूर्ण ढङ्गले व्यवहार गरेको भए, प्रस्तुत भएको भए त्यो राम्रो हुन्थ्यो भन्ने तपाईँ हामी सबैलाई लाग्नु स्वाभाविक छ होइन। अब जहाँसम्म तपाईँले यसलाई राजनीतिक विषयसँग जोडेर हेर्नुभएको छ, त्यो राजनीतिक व्यवस्थामा आउने फेरबदलले सामाजिक जीवनका अन्य पक्षहरू हुन्छन्, संस्कृतिका पक्ष, संस्कारका पक्ष, परम्पराका पक्षहरू हुन्छन्, त्यसलाई परिवर्तित परिस्थिति अनुकूल बनाउनको लागि अरू केही समय लिनुपर्ने हुन्छ। 10 वर्ष हामीले बिताइसक्यौँ। 10 वर्ष हामीले बिताइसक्यौँ। यता सुन्नु न, 10 वर्षलाई तपाईँले यो रूपमा मात्र व्याख्या नगर्नुहोस् न। 10 वर्षको औचित्यलाई 10 वर्षको औचित्यलाई तपाईँले आज नीति निर्माणको तहमा यो विषयमा यो रूपमा बहस हुन सक्ने संरचनाहरू निर्माण भएका छन्। तपाईँले हिजै मात्र संसदको चाहिँ उपस्थितिको बारेमा बहसलाई हेर्नुभयो। सायद विगतका संरचनाहरूमा संसदहरूमा यो स्तरको बहस हुने वातावरण त्यहाँ थिएन, किनकि अब सबै समुदायहरूको समानुपातिक प्रतिनिधित्व, सहभागिता ती संरचनाहरूमा नभएको कारणले सायद यो स्तरको छलफल र बहसको अपेक्षा गर्न सकिँदैन थियो। तर तपाईँ 10 वर्षको जब कुरा गर्नुहुन्छ, त्यसको औचित्यको बारेमा प्रश्न गर्नुहुन्छ, 10 वर्षको औचित्यले यस प्रकारको राजनीतिक संरचनाहरू निर्माण गरेको छ, यसको उपलब्धिलाई तपाईँ यहाँसँग हेर्नुहोस्। राजनीतिक क्रान्ति सम्पन्न भयो, अब आर्थिक क्रान्ति गर्नुपर्छ भने के? अब राजनीतिक क्रान्ति हुने बित्तिकै आर्थिक क्रान्ति सँगसँगै सम्पन्न नहुँदो रहेछ नि त कुरो। आर्थिक क्रान्ति गर्नुपर्छ, सामाजिक रूपान्तरण, आर्थिक सामाजिक रूपान्तरण अब हाम्रो मुख्य एजेन्डा हो भन्नुको अर्थ के? यी केही घटनाहरूबाट ती उपलब्धिहरू र त्यो उद्देश्यको निम्ति भएका आन्दोलनहरूमाथि नै प्रश्न चिन्ह खडा गर्ने गल्ती हामीले गर्न हुँदैन। तर हो राजनीतिक व्यवस्थाको परिवर्तनपछि आर्थिक सामाजिक रूपान्तरण आजको अब हाम्रो आवश्यकता हो। मैले यो एउटा प्रतिनिधि घटना अहिले सतहमा आएको भएर यसलाई आधार मानेको हो। तर आम जनताको जीवनलाई हेर्ने हो भने आर्थिक रूपमा पनि उनीहरूको अवस्था उही नै छ, सांस्कृतिक रूपमा पनि अवस्था उनीहरूको उही नै छ, जातीय प्रथा यस्तै छ, कुरीति विसङ्गतिहरू समाजमा यथावत नै छन्। केही एउटा उपरी लेयर छ, उसले चाहिँ राजनीतिक रूपमा आफूलाई स्थापित गर्न सफल भयो। यहाँहरू मन्त्री हुनुभयो, संसदमा अहिले बहस गर्ने जुन एउटा माहौल बनेको छ त्यो एउटा खालको हामीलाई आत्मरति त मान्नै पर्छ। राजनीतिक परिवर्तनलाई नजरअन्दाज गरेको होइन, सुन्नुहोस् गरेको होइन, तर समाजको यथार्थ स्थिति त बदलिएन। मैले यो पनि मान्दिनँ तपाईँले यो सामाजिक सांस्कृतिक आर्थिक क्षेत्रमा पनि केही पनि परिवर्तन भएको छैन भन्नुभयो भने पनि यो आग्रहपूर्ण कुरा हुन्छ, एकपक्षीय कुरा हुन्छ। अलिकति क्रस चाहिँ गर्नुपर्ने एकदम सम्मानपूर्वक। नेपाललाई 10 वर्षमा सिङ्गापुर बनाउँछौ भन्ने कुराहरू जनताले भुलेका छैनन्, तर समाजको यथार्थ स्थिति त बदलिएन। आउने 10 वर्षपछिमा पनि तपाईँको र मेरो संवाद यही कुरामा, यही तपाईँलाई म फेरि विनम्रतापूर्वकै भन्छु, म तपाईँलाई पनि म विनम्रतापूर्वक के भन्छु भने राजनीतिक परिवर्तनको कोर्सलाई हामीले 2072 सालमा आएर निष्कर्षमा पुर्यायौँ। हामीले यो प्रक्रिया सुरु गरेको गत निर्वाचन यता हो। यो कुरालाई, यो सच्चाइलाई तपाईँ चाहिँ व्यवस्था गर्न सक्नुहुन्न, हामी कसैले पनि व्यवस्था गर्नु हुँदैन। यति वर्ष भइसक्यो, 62बाट अहिले चाहिँ यति 15 वर्ष भइसक्यो भनेर मात्र तर्क गरी हुँदैन। यसका परिवर्तनका केही नियम थिए, विधिहरू थिए,
प्रक्रियाहरू पनि थिए। मैले मात्रै भन्न खोजेको यो पर्याप्त परिवर्तन आर्थिक सामाजिक जीवनमा भइसक्यो मेरो यो दाबी पनि होइन, मैले यो कुरा भनिराखेको पनि छैन। तर म यो कुरासँग पनि विमति राख्दछु कि केही पनि भएको छैन भन्ने कुरासँग पनि म विमति राख्दछु। मैले अहिले रुकुम र जाजरकोट दुवै जिल्लामा त्यहाँका स्थानीय केही प्रतिनिधि र पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ र केही पीडितहरूसँग पनि कुरा गरेको थिएँ। त्यहाँका प्रदेश सांसदहरू, तपाईँहरू त सँगै सांसद भइहाल्नुभयो, त्यहाँ जति पनि प्रदेश सांसदहरू हुनुहुन्छ अथवा जिल्लामा नेतृत्व गर्ने नेता तहको आफ्नो प्रोफाइल भएका नेताहरू जति हुनुहुन्छ, अहिले गाउँमा त्यो पीडित परिवारलाई समवेदना दिन सम्मलाई मान्छे छैन, नेता छैन, नेतृत्व छैन। तपाईँहरूको त्यहाँ सबै सुविधामा हुनुहुन्छ, सदरमुकाममा हुनुहुन्छ या काठमाडौँमा हुनुहुन्छ, त्यहाँको त्यो पीडित परिवारकोमा जमघट छ, सारा छ, मास्क पनि छैन, त्यहाँ सयौँमा फेरि कोरोनाकै संक्रमण फैलिने अवस्था छ। अर्को कुरा, यस्तो संवेदनशील अवस्थामा राजनीतिक रूपमा नेतृत्व लिने, सही हिसाबले दिशानिर्देश गर्ने राजनीतिक नेतृत्व त्यो लेयर पनि छैन। गलत कुरा हो त्यो। यो गलत कुरा किन हो? म तपाईलाई भन्दै छु, मेरो कुरा सुन्नु पर्दैन। को हुनुहुन्छ तपाईहरुले जित्नु भएको छ, नेकपाको सांसदहरुले जित्नु भएको छ त्यहाँ। ल मलाई बताइदिनुस्, प्रदेश सांसद या मेरो कुरा पहिला, मेरो कुरा सुन्नु छ। हजुर, यो देश अब यहाँ बजेट वाचनको कुरा छ, लकडाउन पर्छ। यहाँ कम्तीमा भेरी नगरपालिका, सम्बन्धित नगरपालिका छ, नगरपालिकाको भेरी नगरपालिकाको मेयर पनि हुनुहुन्छ, एकजना मेयर हुनुहुन्छ, किनभने उहाँको कार्यालय नै त्यही छ, उहाँ रहनु पर्यो। अरु भन्नुस्। यो विषयलाई तपाईले कसरी ह्यान्डल गरिराख्नु भएको छ भन्ने कुरामा तपाईँ आउनुहोस्। प्रदेशको अस्ति भर्खरै प्रदेशको पनि अब साथीहरू त्यहाँ पुग्दै हुनुहुन्छ, प्रदेशको साथीहरू पुग्दै हुनुहुन्छ। उहाँ त्यहाँ अधिवेशन सुरु हुँदै थियो, अधिवेशनको उद्घाटन हुँदै थियो, उहाँहरू त्यो अधिवेशनमा हुनुहुन्थ्यो, उद्घाटन कार्यक्रममा हुनुहुन्थ्यो। उहाँहरू त्यहाँबाट जिल्लामा पनि फर्कदै हुनुहुन्छ, पुग्दै हुनुहुन्छ। त्यहाँ कतिपय अभियन्ता साथीहरू भन्दै हुनुहुन्थ्यो यो पोस्टमार्टम गर्नु हुँदैन, अर्को गर्नु हुँदैन। अब त्यहाँ पोस्टमार्टम राम्रोसँग राख्ने व्यवस्था छैन। अझ 2-4 दिन त्यो सरेर गयो भनेपछि त प्रमाण पनि नष्ट हुन्छ। तपाईँहरूले यो प्रमाण नष्ट गरिदिने काम नगर्नुहोस् कृपया। र योलाई कम्तीमा पनि भोलि बिहान यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउने सबैभन्दा भरपर्दो एउटा आधार चाहिँ पोस्टमार्टम बन्न पुग्दछ। यो पोस्टमार्टमलाई तपाईँहरू किन बेवारेसी बनाउनुहुन्छ भन्ने कुरा हामीले नै त्यहाँ उहाँहरूलाई सुझाव दियौँ। पोस्टमार्टमको प्रक्रिया अगाडि बढिराखेको छ। गोताखोरहरू हामीले नै यहाँबाट छलफल गरेर गोताखोर पठाउनु पर्यो। मैले नै गृहमन्त्रीजीसँग कुराकानी गरेर ल तत्काल त्यहाँ गोताखोर पठाउनु भनेर त्यहाँ गोताखोरहरू अहिले पुगेको छ। हुन्छ मान्यज्यू, हामीले पनि यो घटनाले निर्मला हत्या प्रकरण जस्तो टुङ्गो विहीन अवस्था नहोस्, यहाँहरूको सक्रियता, यहाँहरूलाई अझ बढी भाइब्रेन्ट गरौँ भन्ने नै हाम्रो मनसा आयो। हाम्रो अरू कुरा त केही पनि होइन। यहाँहरूले यसलाई एउटा तार्किक निष्कर्षमा र सही हिसाबले न्याय निरूपण गर्नका लागि योगदान पुग्यो। हाम्रो पहिलो प्राथमिकता हो यो हाम्रो पहिलो प्राथमिकता हो। यसको अर्थ तपाईँले अलिकति के सङ्केत गर्न खोज्नुभयो भनेपछि तपाईँहरू गैर जिम्मेवार भएर बसिराख्नु भएको छ भन्ने यो कुरा त सही होइन। शनिबार राति रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 स्वती स्थित गाउँलेहरूको कुटाईबाट जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकसहित 3 जनाको मृत्यु भएको थियो। आज थप 1 जनाको शव भेटिएको छ। आज भेटिएको शवको प्रकृति हेर्दा हत्या गरेर फालिएको हुन सक्ने देखिन्छ। रुकुमको यो घटनाको प्रकृतिले स्पष्ट बोलिरहेको छ कि यो जातीय विभेदको चरम परिणाम हो। कुनै भवितव्यको हत्या वा घटनाक्रम पो हो कि भन्ने एउटा झिनो शङ्का पनि थियो। अब करिब करिब त्यो शङ्का बाँकी रहेन, किनकि आज भेटिएको शवको प्रकृतिले पनि योजनाबद्ध र सुझबुझपूर्ण ढङ्गले हत्या भएको इसारा दिइरहेको छ। यद्यपि अनुसन्धानले यसको अन्तिम निचोड दिनेछ। पछिल्लो अपडेट लिन मैले त्यहाँका हाम्रा सहयोगी पत्रकार बालकुमार शर्मासँग फोन संवाद गरेको छु। यो संवाद केही बेरमा जोड्नेछु। त्योभन्दा पहिले संसदमा यही हत्या प्रकरणमाथि चर्काचर्की भएको छ, हिजो पनि र आज पनि। आज संसदमा भएको यही प्रकरणको सन्दर्भमा सांसदहरूले राखेका केही अंशहरू हामीले सम्पादन गरेर त्यसलाई यहाँ प्रस्तुत गर्दैछौँ। आजको संसदका केही हाइलाइटेड अंशहरू हेरौँ। सभामुख महोदय, यो घटनामा ज्यान गुमाउने सबै व्यक्तिहरूलाई सामाजिक रूपान्तरको आन्दोलनको सहित घोषणा गरियोस्। संसदबाट संसदीय छानबिन समिति गठन गरियोस्। सरकारले तत्काल छानबिन गरी दोषीहरूलाई हदैसम्मको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदयको साथै
आदरणीय गृहमन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने निर्मला पन्थको जस्तो हुन्छ छानबिन भनेर यो ढुस्स नहोस् र तुरुन्तै सर्वदलीय समिति बनाउनु माग गर्छु। गृह मन्त्रालयले आफै नै तत्परता देखाएर जुन छानबिन आयोग बनाउनु भएको छ त्यसमा सबै हामी लागेर अब यस्ता काण्डहरू नदोहोरिने गरी अगाडि बढौँ भन्न पनि चाहन्छु। सांसदहरूले यो प्रकरणमा बोलेका थप अंश पनि केही बेरमा जोड्नेछु। अब रुकुमको पछिल्लो अवस्थाबारे अपडेट लिन हाम्रा सहयोगी पत्रकार बालकुमार शर्मासँग मैले केही बेर अघि गरेको यो फोन संवाद सुनौँ। यो चाहिँ मटेलाकै स्थानीय मृतकका आफन्तहरू र त्यहाँका छरछिमेकीहरू सबैले चाहिँ यो गाडीको ट्युब प्रयोग गरेर उनीहरूले चाहिँ भेरी नदीमा कतै भेटिन सक्छ भनेर चाहिँ खोजिराखेका थिए बिहानैदेखि। त्यही क्रममा चाहिँ यो चौझार स्थित मिसन हस्पिटल नजिकैको यो कुइनेटोमा चाहिँ लोकेन्द्र सुनारलाई चाहिँ भेटाइएको छ। जस्तो भेरी नदीभित्रै भेटिएको या किनारामा हो या भूमिमा माथि जङ्गलतिर हो, कता हो? होइन, भेरीको चाहिँ नदीमै हो। नदीको यो भिर छ, भिरको यस्तो रुन ढुङ्गा भन्छ यतातिर, त्यो ढुङ्गाको भित्र त्यो उसमा चाहिँ घुमाइराखेको अवस्थामा चाहिँ फेला परेको। अहिले तपाईँलाई प्रारम्भिक केही जानकारी छ कि सबको प्रकृति कस्तो छ? हजुर, सबको प्रकृति हेर्दाखेरि हातमा चाहिँ यो माछा मार्न प्रयोग गरिने जालहरू बेरिएको छ होइन, माछाका डोरीहरू बेरिएको छ र यसलाई चाहिँ अब यो भेरी नदीमा माछा मारेर धेरैले रोजगारी गरेको हुनाले पनि अब त्यो कसरी बाँधिएको भन्ने कुरा चाहिँ खुल्न सकेको छैन। यसबारे अध्ययन भइराखेको चाहिँ जनाइएको छ भने यो प्रकृति हेर्दाखेरि चाहिँ हातमा अब त्यो पासाका डोरीहरू चाहिँ बाँधिएको छ। सरकारले सशस्त्र प्रहरी पनि परिचालन गरेको छ, गोताखोरहरू। पोस्टमार्टम भयो आज 2 जनाको र 2 जनाको पोस्टमार्टम हुने क्रममा चाहिँ अब सब चाहिँ 5 दिन भइसकेको, एकदमै सडिसकेको अवस्थाले एकदमै गनाएको अवस्था छ र उनीहरूको चाहिँ भोलि अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ र अहिले भर्खरै मात्र अब यहाँ चाहिँ एउटा पोस्टमार्टम भयो र अर्को पोस्टमार्टमको क्रम जारी छ। रिपोर्ट चाहिँ आएको छैन पोस्टमार्टमको? त्यो रिपोर्ट चाहिँ अब जिल्ला अस्पतालले आफ्नो प्रोसेसमा उसले चाहिँ दिन्छ। अब त्यो चाहिँ अहिले सार्वजनिक गर्न मिल्दैन भन्ने छ र त्यो रिपोर्ट चाहिँ अहिले डाक्टरहरूले टिप्ने र त्यसपछि उहाँहरूले चाहिँ 1-2 दिनभित्र बनाएर पठाउने प्रक्रिया रहन्छ, त्यही अनुसार उहाँहरूले गर्नुहुन्छ। अलिकति राजनीतिकरण हुने सम्भावनालाई पनि यहाँ केन्द्रमा खास गरी काठमाडौँमा संसदमा विपक्षी दलले राजनीति हुने संकेत भन्दै अलिकति यहाँ बवण्डर खडा भएको छ। त्यस्तो केही जिल्लामा राजनीतिकरण हुने सम्भावना त्यस्तो केही छ र सङ्केतहरू? अहिले जिल्लामा हेर्दाखेरि त्यस्तो त देखिँदैन, तर यो सामाजिक सञ्जालहरूमा चाहिँ अब कतिपयले स्ट्याटसहरू लेखेर राजनीतिकरण चाहिँ हुन नदिउँ भन्ने कुराहरू लेखिराख्नु भएको छ। यद्यपि यो रुकुम चाहिँ अब प्रभावशाली नेता जनार्दन शर्माको क्षेत्र भएको र यतापट्टि शक्ति बस्नेतको क्षेत्र भएको हुनाले पनि यसलाई राजनीतिकरण हुन सक्छ भनेर चाहिँ कतिपयले अनुमान गरेको हुनसक्छ। तर यहाँ हेर्दाखेरि त्यस्तो चाहिँ अहिले देखिएको छैन। यहाँनिर शङ्का गर्ने कस्तो भएको भनेपछि शङ्का गर्ने ठाउँ चाहिँ अब त्यहाँ चाहिँ नेकपाले नै उले स्थानीय सरकार जितेको होइन, त्यो पनि तत्कालीन एकीकृत माओवादीकै टोलीले जितेको र त्यसमा पनि अब माथि पनि जनार्दन शर्मा भएको हुनाले पनि अब धेरैले शङ्का चाहिँ त्यो गरेको अवस्था देखिन्छ। अब अहिले चाहिँ त्यहाँ फेरि रुकुम पश्चिमको एउटा नेकपा जिल्ला कमिटीले 3 सदस्यीय समिति बनाएको थियो छानबिनका लागि। त्यसमा सबै एउटै पार्टीको भएको हुनाले अब त्यो स्वतः पनि यो चाहिँ निष्पक्ष हुँदैन भन्ने कुरा चाहिँ अब सबैले अनुमान गरेर हुनसक्छ। यसलाई चाहिँ राजनीतिकरण हुनसक्छ भनेर चाहिँ भनिएको जस्तो लाग्छ। स्थानीय मान्छेहरू खुलेर बोल्ने अवस्था छैन, उहाँहरू चाहिँ खुलेर बोलिराख्नु भएको छैन र त्यहाँ अब घटनामा संलग्न को थियो थिएन अब त्यो कुरा चाहिँ अब नयाँ मान्छे झ्यापै जाँदाखेरि त्यहाँनिर चाहिँ बुझ्न सकिने अवस्था छैन। भौगोलिक रूपमा पनि कहाँनिरबाट हो त्यो भन्ने कुरा पनि यहीँनिर भनेर भन्न सक्ने अवस्था देखिँदैन। त्यहाँ चाहिँ त्यस्तो छ। घटना घटेको ठाउँबाट त्यहाँ उनीहरूलाई लखेटेको ठाउँ हेर्ने हो भने धेरै लगभग 1 किलोमिटर जति नै डिस्टेन्समा त्यहाँनिर चाहिँ खेदेको जस्तो देखिन्छ। भेरी पनि एकदमै ठुलो फराकिलो ठाउँमा छ। त्यहाँ 3-4वटा हँगालाहरू चाहिँ छ। त्यो हँगालोहरू पार गरेर उतापट्टि गइसकेपछि पनि त्यहाँ पनि आक्रमण भएको भनेर चाहिँ घाइतेहरूले बताएका छन्। त्यसले गर्दाखेरि यहाँको अवस्था हेर्दाखेरि घाइतेहरूलाई एकदमै अब त्यो घेरिएर आक्रमण गरेको हुन सक्ने जस्तो चाहिँ देखिन्छ उनीहरूको भनाइ अनुसार।
दर्शकवृन्द, हामीले रुकुम हत्याकाण्डलाई समेटेर एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। त्यहाँ स्थानीयको प्रतिक्रिया, पीडितको प्रतिक्रिया र सरकारवाला अन्य त्यहाँका जानकारहरूसँग प्रतिक्रिया लिएर तयार पारिएको यो विशेष रिपोर्ट हेरौँ। पश्चिम रुकुमको चौरझारीमा शनिबार भएको घटना यो व्यवस्था हामीले खोजेको समाज र परिवर्तित भनिएको हाम्रै चेतना माथिको प्रहार। जति निन्दा गरे पनि कम हुने सो आततायी र क्रूर घटनाले पुरातन वर्ण व्यवस्थालाई थोपरिदिएको विकृति विरुद्ध व्यवहारिक रूपान्तरणमा जोड दिएको छ। तत्कालीन व्यवस्थापिका संसदबाट जातीय भेदभाव तथा कसुर सजाएर ऐन 2068 जेठ 10 गते पास भएकै दिन उत्सवको रूपमा मनाउनु पर्नेमा त्यही दिन 6 जनाको सामूहिक हत्या, त्यही पनि जातकै कारणले गरिनु, यो कतिसम्मको बर्बरता हो, कतिसम्मको उत्पीडन हो। घटना अनुसार जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका नवराज विक र पश्चिम रुकुमको चौरझारी नगरपालिका 8 सोतीकी सपना मल्ल परिवर्तित नाम 3 वर्षदेखि प्रेममा थिए। नवराज र सपनाले अमिल्दो जातका बीच प्रेमलाई वैवाहिक जीवनमा रूपान्तरण गर्ने संकल्प गर्दा तगारो बनिदियो सपनाको परिवार। दलितसँगको प्रेमकै कारण परिवारले अवहेलना गरेको भन्दै सपनाले नवराजलाई भगाउन आग्रह गरेकी थिइन्। यसअघि पनि सपनालाई लिन चौरझारी पुगेका नवराजलाई सपनाको परिवारले प्रहरीको जिम्मा लगाइदिएका थिए। प्रहरीले उमेर पुगेपछि विवाह गर्नु भन्ने सल्लाहका साथ छोडिदियो। सपनाकै आग्रह अनुसार प्रेमिकालाई दुलही बनाउने लक्ष्यका साथ 18 जना साथी लिएर नवराज शनिबार चौरझारी पुगे। छोरी भगाउन आएको थाहा पाएपछि आज त कामीलाई मारेर फाल्ने हो भन्दै सपनाकी आमाले गाउँमा हार गुहार गरे। र सिङ्गो गाउँ नै नवराज र सपनाको पवित्र प्रेम विरुद्ध उत्रिँदा वर्गीय र जातीय समानताका लागि सुरुवाती बन्दुक उठाएको पश्चिम रुकुमले विगतप्रति नै लज्जित हुनुपर्ने घटना बिहोर्यो। जाँदाखेरि हजुरको के कस्तो भनेपछि जस्तै त्यो घर जति बाटो रहेछ यता जति त्यो केटीको घर रहेछ है, र हुँदाखेरि त्यो केटी चाहिँ बाहिर निक्लिन्छ, आमा चाहिँ निक्लिन आएको थियो। उसले त अब त्यो चिनिहाल्यो नि त, अब त्यहाँ आउने जाने भए उसले गर्दाखेरि त्यो अब खोटाबाट पनि चिन्छन् होला। सबैपालि चिन्दाखेरि ए कामीका टोक्या फेरि आइगयो ऊ, अनि एकपटक पाएको के ऊ छैन, अझ झाल्या छैन, आज त यसको हातखुट्टा भाँचेर पनि मार्नुपर्छ यो डमको लखालाई भनेर चाहिँ। दुलही लिन साँझ 5 बजेतिर चौरझारीको सोथी पुगेको नवराजको टोलीलाई गाउँलेले घेरा हालेर आक्रमण गरे। भागाभाग भयो। केहीलाई गाउँलेले नियन्त्रणमा लिए। ज्यान बचाउन भेरी नदीमा हाम फालेका मध्ये 5 जना नदी तरेर जाजरकोट पुगे, 6 बेपत्ता भए। जसमध्ये नवराज चौरझारी नगरपालिकाकै टिकाराम नेपाली र भेरी नगरपालिका 4 का गणेश बुढा मगरको शव भेरी नदीमा भेट्यो। दाबी गरिए अनुसार नियन्त्रणमा लिएर स्थानीयले कुट्दा कुट्दा ज्यान गएपछि नवराजको शव नदीमा फालिएको थियो। नदीमा हेलिएका अन्य 3 जनाको अवस्था अझै अज्ञात छ। यो अमानवीय र क्रूर घटनामा अगुवाई गरेको भन्दै प्रहरीले चौरझारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, सपना र उनका परिवार सहित केही गाउँलेलाई नियन्त्रणमा लिएको छ। 19 जना मध्ये 6 जना चाहिँ बेपत्ता भइरहेको अवस्थामा हामीले अहिलेसम्म 3 जनाको शव फेला परेको छौँ र मुचुला गरेर हामीले पोस्टमार्टमको लागि चाहिँ जिल्ला अस्पतालमा राखेको छौँ। र अब घटनाको सम्बन्धमा हामीले पीडित पक्षहरूलाई जाहेरी ल्याइदिनु पर्यो, पोस्टमार्टममा सहयोग गर्नु पर्यो भनेर भनेका छौँ। र ती घटनामा सघाउन 12 जनालाई चाहिँ जिल्ला प्रहरी कार्यालय रुकुमले आफ्नो नियन्त्रणमा राखेको छ र अब हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छौँ। कथित तल्लो र माथिल्लो जातको प्रेम सङ्घर्षमा ज्यानै गुमाउने पछिल्लो युवा हुन् नवराज विक। यसअघि 2073 को असारमा काभ्रे 5 खालका अजित मिजार, 2068 भदौमा दैलेखका सेते दमाई र 2068 कै माघमा सप्तरी पन्सेराका शिवशङ्कर दासले अन्तर्जातीय प्रेमकै कारण ज्यान गुमाउनु परेको थियो। प्रेम वैवाहिक जीवनमा रूपान्तरण नहुने भएपछि 2073 माघमा झापाका अस्मिता सार्की
र ईश्वर भट्टराईले एउटै पासो लगाएका थिए भने तनहुकी सङ्गीता परियारले पनि गैर दलित प्रेम विवाहकै कारण ज्यान गुमाएकी थिए। कानुनले नै जातीय आधारमा छुवाछुतलाई दण्डनीय अपराध मानेको 57 वर्ष भयो। संसदले मुलुकलाई व्यवहारिक रूपमा छुवाछुत मुक्त घोषणा गरेको पनि 14 वर्ष भयो। तर जनप्रतिनिधिकै आड भरोसामा अन्तर्जातीय प्रेमकै कारण कलकलाउँदा नवराजहरू मरिने क्रम रोकिएको छैन। के हामीले ल्याएको व्यवस्था र बनाउन खोजेको समाजमा नवराज र सपनाहरूको प्रेम बस्न फुल्न र फक्रन पाउँदैन? पाउँछ भने कहाँ छ राज्य, समाज र त्यसका अवयवहरू? अब संसदमा रुकुम हत्याकाण्डको बारेमा जानकारी दिँदै मीनबहादुर विश्वकर्मा जो नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ उहाँले बोल्नुभएको छ र त्यसमा सांसद जनार्दन शर्माको पनि प्रतिक्रिया समावेश छ। यो भिडियो प्रस्तुत हुनेछ। यसपछि जनकपुरमा भएको मृत्यु र त्यहाँ सरकार र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लागेको नाराबाजी अनि विरोध बारेको रिपोर्ट हुनेछ। छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय माननीय सदस्यहरू मेरो कुरा टुङ्ग्याउन पाऊ। सभामुख महोदय सुन्नु न, कुरा सुन्नु न, मेरो कुरा टुङ्ग्याउन पाऊ। मेरो कुरा टुङ्ग्याउन पाऊ सभामुख महोदय। सम्हालिनुहोस्। म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो। सभामुख महोदय, म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन, घटकको बारेमा राख्न पाइँदैन। यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय? मुलुककै इतिहासमा सबैभन्दा ठुलो त्रासदीपूर्ण कहाली लाग्दो जातीय नरसंहारको घटना पश्चिम रुकुममा भर्खरै जेठ 10 गते घटेको छ। त्रिशुलीमा बस खस्दाखेरि सरकारले रातारात समिति बनाउँछ, आयोग बनाउँछ र त्रिशुलीमा नेपाली सेना र गोताखोर खोजेर लास पत्ता लगाउनका लागि सरकार दौडन्छ। त्यहाँ कुनै जातको कुरा हुँदैन। तर आज जाजरकोटका नवराज विश्वकर्मा रुकुमकी सुषमा मल्लसँग 1 वर्ष अगाडि प्रेम जालमा फस्छन्। उनीहरू दुवैको मन मिलेका कारणले विवाह गर्ने निधो गरेको दुवैका अभिभावकलाई थाहा हुन्छ। प्रहरी प्रशासनमा उजुरी हुन्छ, प्रहरीले उमेर नपुगेको भनेर 1 वर्ष अगाडि उमेर पुगेपछि विवाह गर्नु भनी कागज गराइ छोडिदिन्छ। त्यही आधारमा उनीहरू एकअर्काप्रति आकर्षित हुन्छन्, मिलेर हिँड्छन् र अन्तमा घरको दबावपछि उनी मलाई लिन आऊ, मलाई अन्तै विवाह गरिदिन लागे र यहाँ आउँदाखेरि तिमी मलाई लिन आयो भने म तिमीसँग जान्छु भनेको कारणले नवराज विक आफ्ना साथीसहित उनी रुकुम पश्चिम रुकुमको चौरजारी 8 मा उनी जान्छन् सोतीमा। तर त्यहाँ पुग्न साथ गाउँका मानिसहरू उनकी आमाले गाउँमा हारगुहार गर्छन्, वडाध्यक्ष डम्बर मल्ल आउँछन्, सारा मान्छेहरू भेला हुन्छन्, चारतिर घेराबन्दी गरेर ती अबोध बालकहरूलाई कोही 18 वर्षका, 17 वर्षका, 19 वर्षका र स्वयं नवराज 21 वर्षका मानिसहरूलाई वरिपरिबाट घेरा हालेर मानौ यो गढीमाईको मेलामा राङ्गा काटे जस्तै गरी उनीहरूलाई साङ्घातिक आक्रमण गरिन्छ। घरेलु हतियारहरू प्रयोग भएका छन्। उनीहरूलाई 4 किलोमिटर परसम्म लखेड्दै लगिन्छ भेरीको किनारमा। एकछिन परिकल्पना गरौँ, मैले त एनिमल प्लानेट र नेसनल जियोग्राफीको हेरिरहने गर्छु। त्यहाँ एउटा चारैतिरबाट बाघ र सिंहले त्यो निर्मम एउटा निर्दयी हरिणलाई लखेटे जस्तै गरी लखेटेर मारिएका छन्। केही मानिसहरू आत्तिएर भेरी नदीमा आम्फालेका छन्। पौडन जान्नेहरू घर पुगे, पौडिन नजान्नेहरू अतालिएका मनस्थितिमा उनीहरू डुबेर मरे। आज 3 जनाको लास भेट्यो, बाँकीको लास भेटिएको छैन। र प्रहरी प्रशासनमा उजुरी गर्न जाँदा प्रहरी प्रशासनले पनि त्यो घटनालाई तोडमोड गर्ने गरी आज अल्मलाएको छ। त्यहाँ राजनीतिक दबाव र प्रभावमा जिल्ला प्रशासन कार्यालय परेको जस्तो देखिएको छ। एक भाइरस ने सबको अछूत बना दिया, एक वायरस ने सबको अछूत बना दिया। जरा सोचो वो समाज कैसे जिया होगा जिसको हजारों साल से अछूत बनाकर रखा है।
आज हजारौँ वर्षदेखि अछुत बनेर बसेको यो समुदाय जो मुलुकको जनसङ्ख्याको 1/4 भाग ओगट्छ, लोकतन्त्र आयो, गणतन्त्र आयो, राजतन्त्र हट्यो, सबै हामीले परिवर्तन गऱ्यौँ। सबै परिवर्तनमा हाम्रो भूमिका कहीँ कम छैन। स्वयं रुकुम जिल्लाको कम छैन। रुकुम जिल्लामा दलितहरूले 500 भन्दा बढी त रुकुम जिल्लाकाले मात्रै रगत बगाएका छन्। तर आज जसका लागि रगत बगाइयो तिनीहरूकै दबाब र प्रभावमा एउटा बहुत बालकले प्रेम गरेका नाममा उनले प्रेममा आफू बलिको वेदीमा चढ्नु पर्यो र उनीसँगै हजारौँ मानिसहरू प्रताडित छन् आज रुकुम र जाजरकोटका। त्यसैले सभामुख महोदय, इतिहासको यो कहाली लाग्दो त्रासदीपूर्ण घटनामा सभामुख महोदय मार्फत गृहमन्त्रीले यो संसदमा जवाफ दिन पर्यो। जसलाई मतदान गर्यौँ त्यसैको सरकार छ, तिनकै पार्टीका मानिसहरू संलग्न छन् र उनीहरूबाट राजनैतिक दबाव र प्रभावमा यो मुद्दालाई तोडमोड गर्न खोजिँदैछ सभामुख महोदय। त्यसैले तत्काल यहाँ बेपत्ता भएका मानिसहरूको छानबिन खोजी गर्नु पर्यो। मृतकका परिवारहरूलाई क्षतिपूर्ति राहतको कुरा गर्नुपर्नेछ। घाइतेहरू छन्, अस्पतालमा छन्, औषधि उपचार गर्नु छ र ती अभियुक्तहरूलाई पक्राउ गरेर कारबाही गर्नु छ। अब धनुषामा आज एकजनाको मृत्यु भएको घटनालाई लिएर त्यहाँ प्रदर्शन र विरोध भएको छ। धनुषा जिल्लाको शहीदनगर नगरपालिका वडा नम्बर 9 का 30 वर्षीय वीरेन्द्र यादवको मृत्यु भएपछि नाकामा रहेका नेपालीहरू प्रदर्शनमा उत्रिएका छन्। यादव सहितका नेपाली नागरिकहरू नेपाल छिर्न नपाएपछि भारतमै रोकिएका थिए र त्यहाँ भारतमा रहँदा उनीहरूले 15 दिनसम्म चिउरा र मुरहीको भरमा गुजारा गर्नु परेको थियो। गए राति नाकाबाट नेपाल छिर्ने प्रयास गरेका थिए। उनीहरूले सोही क्रममा मृत्यु भएको बताइएको छ। जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्रले पठाएको यो रिपोर्ट हेरौँ। धनुषाको दक्षिणवर्ती क्षेत्र जठी नाकामा छु। जठी नाकामा हजारौं व्यक्तिहरू यति बेला आफ्नो पालिका फर्किँदैछन्। तर दुर्भाग्य भनौं आज बिहान एकजनाको दुःखद मृत्यु भएको छ। मृत्यु हुने कारण र मृत्यु हुने अवस्था कसरी सिर्जना भए भन्ने बारे सरकारवालाहरू व्यक्तिहरू छुट्टा छुट्टे किसिमले भनिरहेका छन्। हम सब बहुत फोर्स के लिए कि मतलब पुलिस के कहलिए कि सर का ये ना बात एम्बुलेंस मतलब ल जाओ ये ना करू सर वो मतलब हुकुकी से मर गए मगर नहीं लके गेले ओकरा। जब मर गए तब हम सब मतलब बर्दाश्त से बाहर भेले तब हम सब मतलब निकल गए हुए रास्ते में भेले ओकरा सब हम कहलिए पुलिस और के अहाँ सब कथी करबे का लके जबे कि हुकुकी चालू छले होगा हुकुकी चालू छले तो हमार 2 घंटा से पहले तो सके चेक ल दियो हम सब बनाए तो भूखलो सुखलो रहबे तो चलते लेकिन एक उठा कर ल जाओ के जिया दियो के ना तो लेकिन वो सब बर्दाश्त बात कुछ है सर। हम सब बहुत दूर से आवे चलिए रास्ता मतलब कुछ नहीं मिले चले रास्ता में नेपाल सरकार बहने तो वो लेकिन कुछ नाश्ता लेकिन चूड़ा देने चले वो हमें वही कीड़ा लगल चले और डाल बुड़ जा करके चाव चाव जैसे मतलब बहुत खराब चाव चाव चले। ज्येष्ठ 4 गतेबाट जठी नाका हुँदै व्यक्तिहरू आउने क्रम सुरु भएको छ। 1000 भन्दा बढी व्यक्तिहरू आफ्नो गन्तव्यमा पुग्न सफल पनि भएका छन्। विभिन्न पालिकाको क्वारेन्टाइनमा यति बेला नाका हुँदै उहाँहरूलाई राख्ने गरिएको छ। तर अझ पनि हजार व्यक्तिहरू भारतबाट नेपाल आउन बाँकी नै रहेको बेलामा सरकारवाला निकायले समयमै ध्यान नदिने हो भने यस प्रकारका घटनाहरू फेरि नहुने भन्ने ग्यारेन्टी कसैले लिन सक्दैन। तसर्थ यस विषयमा विभिन्न पालिका स्थानीय प्रशासन र सरकारवाला गम्भीर हुनै पर्दछ। अब आज स्वास्थ्य मन्त्रालयले गरेको प्रेस ब्रिफिङका हाइलाइट अंश हेरौँ। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 114 पुगेको छ, जसमध्ये धरानको स्वास्थ्य बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू मध्ये 8 जना सप्तरी बोडे बसाई नगरपालिकाका हुनुहुन्छ
उहाँहरू 8 जना मध्ये 18 देखि 56 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सप्तरी बालन बिहुल गाउँपालिकाका 2 जना हुनुहुन्छ, 17 वर्षीय र महिला र 29 वर्षीय पुरुष। त्यसैगरी सप्तरीकै सुरुङ्गा नगरपालिकाका हुनुहुन्छ 1 जना 29 वर्षीय पुरुष। कोशी अस्पतालको प्रयोगशालामा गरिएका परीक्षणहरूमा 17 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा गौरादह नगरपालिकाका 2 जना 26 र 41 वर्षीय पुरुष। त्यसैगरी झापाकै कचनकबल नगरपालिकाका 15 जना हुनुहुन्छ, जो 19 देखि 57 वर्ष उमेरका पुरुषहरू नै रहनु भएको छ। त्यसैगरी हेटौडाको किटजन्य प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू मकवानपुर हेटौडाका 1 जना 25 वर्षीय महिला, त्यसैगरी रौतहट गढीमाई नगरपालिकाका 7 जना हुनुहुन्छ, जो 17 देखि 29 वर्षका हुनुहुन्छ। उहाँहरू सबै पुरुष हुनुहुन्छ। त्यसैगरी पोखराको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा बागलुङ तमानखोला गाउँपालिकाका 4 जना, जो 21 र 27 2 जना 21 वर्ष र 2 जना 27 वर्षका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी बागलुङकै बडीगाड गाउँपालिकाका 2 जना हुनुहुन्छ, 19 र 20 वर्षीय, उहाँहरू पनि पुरुष हुनुहुन्छ। त्यसैगरी दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरू रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिकाका 3 जना हुनुहुन्छ, 15, 18 र 23 वर्षका, 15 वर्षका महिला र 18-23 वर्षका पुरुष। त्यसैगरी दाङ घोराईका हुनुहुन्छ 7 जना, जो 24 देखि 42 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी दाङकै लमही नगरपालिकाका हुनुहुन्छ 8 जना, जो 17 देखि 30 वर्ष उमेरका हुनुहुन्छ। त्यसमध्ये 7 जना पुरुष र 1 जना महिला रहनु भएको छ। त्यसैगरी भेरी अस्पतालमा गरिएको प्रयोगशालामा गरिएको परीक्षणमा थप 16 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये बाँके डुडुवा गाउँपालिकाका 2 जना, जो 21 र 30 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी बाँके राप्ती सोनारी गाउँपालिकाका 7 जना हुनुहुन्छ, 19 देखि 40 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी बाँकेकै बैजनाथ गाउँपालिकाका 6 जना हुनुहुन्छ, उहाँहरू 24 देखि 46 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बाँकेकै खजुरा गाउँपालिकाका 1 जना 29 वर्षीय पुरुष रहनु भएको छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये सिराहा सिद्धिचरणका 1 जना 39 वर्षीय पुरुष, सिराहाका थाई ठेगाना भएका तर हाल रूपनी सप्तरीमा रहनुभएका 1 जना 35 वर्षीय पुरुष। त्यसैगरी 12 प्रचौता नगरपालिकाका 7 जना, जो 52 वर्षीय महिला र 22 देखि 40 वर्षीयका 6 जना पुरुष हुनुहुन्छ। त्यसैगरी रौतहटका हाल 12 मा रहनुभएका प्रचौता नगरपालिकामै रहनुभएका 1 जना हुनुहुन्छ। उहाँहरूको थाई ठेगाना चाहिँ उहाँको रौतहट हो, हाल 12 मा हुनुहुन्छ। उहाँ 1 जना 41 वर्षीय पुरुष। त्यसैगरी रौतहट गौरका 8 जना 35 वर्षीय महिला र 18 देखि 30 वर्ष उमेरका 7 जना पुरुषहरू। त्यसैगरी रौतहटकै देवाही गुनाही नगरपालिकाका 2 जना 21 र 35 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै कठरिया नगरपालिकाका 2 जना 27 र 36 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै श्री जनता सेकेन्डरी स्कुलमा गरिएको नमुना परीक्षणमा 14 जना रौतहटका पोजिटिभ देखिनु भएको छ। उहाँहरू 17 देखि 50 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी मदरसाका रौतहटकै 2 जना हुनुहुन्छ, 13 र 35 वर्षीय पुरुषहरू हुन्छ। आजका सबै पहिचान भएका संक्रमित व्यक्तिहरू हामीलाई प्राप्त जानकारी अनुसार क्वारेन्टाइनमै रहनु भएको छ। यसरी कुल संक्रमितको संख्या 886 पुगेको छ, जसमध्ये पुरुषहरू 796 जना र महिला 90 जना हुनुहुन्छ। संक्रमित रहने जिल्लाको संख्या 47 पुगेको छ। यसरी दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको अवस्था छ।
हवस् त पावर न्युजको यो श्रृङ्खला सकिन्छ। अर्को श्रृङ्खलामा भेटौँला। बिदा पाऊँ। नमस्कार।